रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सघन उपचार कक्षमा उपचार आवश्यक पर्ने कोभिड-19 संक्रमित मध्ये 3% सम्मको मृत्यु हुन सक्ने स्वास्थ्य मन्त्रालयको अनुमान। 80% संक्रमित आफै निको हुने दावी। उपचारमा प्रयोग हुने औषधि रेमडेसिभिरमा कालोबजारी। कोभिड-19 का कारण परीक्षा स्थगित भएपछि एसएईमा विद्यालयले विद्यार्थीलाई कुस्त अङ्क दिए। पुनर्योग र ग्रेड वृद्धि परीक्षा नहुने कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू। विवादित विषय मिलाउनका लागि भएका सत्तारूढ नेकपाका बैठकमा बेसरोकारका घर प्रयोग, पार्टी पद्धतिलाई सबैभन्दा माथि राख्ने प्रवृत्तिमा ह्रास आएको अनुशासन आयोगको ठहर। बिउमा परनिर्भरता कामै 5 बालिका 18 जात दर्ता भए पनि स्वदेशी हाइब्रिड प्रणाली बलियो नहुँदा अधिकांश बिउ आयात गर्नुपर्ने बाध्यता। पृथ्वीको सतहमा 1 शताब्दी पछिको उच्च तापक्रम मापन। अमेरिकाको डेथ भ्याली राष्ट्रिय निकुञ्जको तापक्रम 54.4 डिग्री सेल्सियस मापन। र शाख्तर डोनेक्सलाई फराकिलो अन्तरले हराउँदै इन्टर मिलान युरोपा लिग फुटबलको फाइनलमा उपाधिका लागि सेभियासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। स्वास्थ्य मन्त्रालयले सघन उपचार कक्ष आईसीयूमा उपचार आवश्यक पर्ने कोभिड-19 संक्रमित मध्ये 1 देखि 3% को मृत्यु हुन सक्ने जनाएको छ। आईसीयूमा भर्ना भएका 100 बिरामी मध्ये 1 देखि 3 जनासम्मको मृत्यु भएकाले मन्त्रालयले यस्तो निष्कर्ष निकालेको हो। तर विज्ञहरूले भने यो अनुपात अझै बढ्न सक्ने दावी गर्दै आएका छन्। आईसीयू, भेन्टिलेटर लगायत अस्पतालमै उपचार गर्नुपर्ने लक्षण सहितका कोरोना संक्रमितको संख्या दिनहुँ बढ़िरहेकाले मृत्युदर बढ्ने उनीहरूको आंकलन छ। यही अवस्था रहे छिट्टै नै 100 जना संक्रमित मध्ये 5 जनालाई आईसीयू र भेन्टिलेटर आवश्यक पर्न सक्ने उनीहरूले चेतावनी दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने अस्पताल भर्ना भएका सबैलाई आईसीयू र भेन्टिलेटरमा राख्नु नपर्ने तर्क गर्नुभयो। उहाँले भन्नुभयो 80% संक्रमितमा सामान्य लक्षण देखिएर वा नदेखिएर पनि आफै निको भएर जान्छ। 10% लाई लाक्षणिक उपचार चाहिन सक्छ। त्यसमध्ये 5% लाई मात्रै अस्पतालमा राखेर उपचार गर्नुपर्छ। यसरी भर्ना भएका केहीलाई मात्र आईसीयू, अक्सिजन सपोर्ट, भेन्टिलेटर आवश्यक पर्न सक्छ। आईसीयूमा उपचार चाहिने मध्ये 1 देखि 3% बिरामी जोखिममा रहने उहाँको भनाइ छ। उहाँका अनुसार हाल आईसीयूमा उपचार हुँदाहुँदै मृत्यु भएकाहरूमा धेरैजसो वृद्ध, रोगसँग लड्ने क्षमता कम भएका, मुटु, मृगौला, फोक्सो सम्बन्धी समस्या भएका छन्। एक साता यता आईसीयू, भेन्टिलेटर लगायत अस्पतालमै भर्ना गर्नुपर्ने बिरामीहरूको संख्या बढेको छ। हिजो देशभर 113 जना आईसीयूमा र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 59 जना आईसीयू र 6 जना भेन्टिलेटरमा छन्। यस्तै प्रदेश 2 मा 41 जना, प्रदेश 5 मा 11, प्रदेश 1 र गण्डकीमा 1-1 जना संक्रमित आईसीयूमा उपचार गराइरहेका छन्। गत मंगलबार देशभर 3 जना भेन्टिलेटर र 88 जना आईसीयूमा थिए। महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समिति संयोजक एवं छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले भन्नुभयो, हाम्रो अस्पताल मात्र नभई देशव्यापी रूपमै कोरोनाको उपचार अन्तर्गत आईसीयू, भेन्टिलेटर र अस्पतालमै भर्ना गरी उपचार गराउनुपर्नेको संख्या तीव्र गतिले बढ़िरहेको छ। आज सोमबारका दिनमा हामी कहाँ 50 जना कोरोना संक्रमित भर्ना भएका छन्, जसमध्ये 5 जना आईसीयूमा छन्। विज्ञहरूका अनुसार विश्वव्यापी आँकडा हेर्ने हो भने औसतमा भेन्टिलेटरमा उपचाररत संक्रमित मध्ये 60 देखि 70% को मृत्यु हुने गरेको छ। काठमाडौँ मण्डिखा टारका 93 वर्षीय एक वृद्धमा गत बुधबार कोरोना संक्रमण पुष्टि भयो। तुरुन्तै उनलाई धुमारा स्थित हाम्स अस्पतालको आईसीयू कक्षमा भर्ना गरियो। उपचारका क्रममा श्वास प्रश्वासमा समस्या भयो, रगतमा संक्रमण देखियो। चिकित्सकले थप उपचारका लागि रेमडेसिभिर इन्जेक्सन सिफारिस गरिदिए। नेपाली बजारमा यो औषधि पाइँदैन। परिवारका सदस्यले चिन्जानका औषधि व्यापारीदेखि नेता, मन्त्री सबैलाई गुहारे। केही व्यापारीले 1 डोजको 45,000 तिर्ने भए भारतबाट औषधि ल्याइदिने बताए। संक्रमितको छोरीले भनिन्, डाक्टरले बुबालाई 12 डोजसम्म औषधि चाहिन्छ भनेका छन्। एक त महँगो अस्पतालमा बुबालाई भर्ना गरिएको छ, त्यसमाथि पनि 5,40,000 को औषधि ल्याउन हाम्रो आर्थिक क्षमता छैन। यसै क्रममा ह्याम्समै उपचाररत एक संक्रमितले आफूलाई बढी भएको 3 डोज रेमडेसिभिर उनलाई बेचे, जुन प्रति भाइल 25,000 रुपियाँ पर्यो। ती महिलालाई बुबाको उपचारका लागि बाँकी औषधि कहाँबाट जुटाउने भन्ने चिन्ता छ। उनले भनिन्, मन्त्रालयदेखि औषधि विभागसम्म धाइसके, अब 45,000 तिरेर भए पनि ल्याउनुपर्छ कि।
विराटनगरको नोबल मेडिकल कलेजका 2 चिकित्सकमा साउन 24 गते कोरोना संक्रमण पुष्टि भयो। थप उपचारका लागि उनीहरूलाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल काठमाडौँ ल्याइयो। 2 मध्ये 1 चिकित्सकको अवस्था गम्भीर भएपछि चिकित्सकलाई उनीहरूलाई रेमडेसिभिर सिफारिस गरी आकस्मिक रूपमा भए पनि औषधि ल्याउने अनुमति दिनु पर्यो भन्दै संक्रमित चिकित्सकका मित्र डाक्टर अब्दुल हुसैन अन्सारी औषधि व्यवस्था विभाग पुगे। विभागले आयातकर्तालाई 1 साताभित्रमा औषधि ल्याउने अनुमति दिने भन्दै उनीसँग 3000 रुपियाँ शुल्क पनि लियो। 7 दिन बित्दा पनि औषधि नआएपछि अहिले चिकित्सकले महँगो शुल्क तिरी भारतबाट सिधै औषधि ल्याएर प्रयोग गरिरहेका छन्। उनका आफन्तले 2 लाख रुपियाँ तिरेर 10 भाइल औषधि मगाएका छन्। नेपालमा सर्वसुलभ भएको भए उनको 80,000 मा औषधि खर्च टर्थ्यो। डाक्टर अन्सारीले भन्नुभयो, हामी चिकित्सकलाई नै उपचार पाउन यस्तो गाह्रो छ, आम नागरिकको हालत के होला। देशभर हिजो 581 जना कोरोना संक्रमित थपिएका छन्। नयाँ संक्रमित मध्ये 173 जना महिला र 408 जना पुरुष छन्। काठमाडौँमा 139 जना, ललितपुरमा 15 र भक्तपुरमा 14 जना गरी उपत्यकामा हिजो 168 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म उपत्यकामा संक्रमितको संख्या 2134 पुगेको छ, जस अन्तर्गत काठमाडौँमा 1705 जना, ललितपुरमा 282 र भक्तपुरमा 147 जना छन्। हिजो काठमाडौँमा 1 र मोरङमा 2 गरी 3 जनाको मृत्यु भएको छ। काठमाडौँमा 58 वर्षीय महिला र मोरङमा 60 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै कोशी अस्पतालको आइसोलेसनमा उपचाररत विराटनगर महानगर 8 बस्ने कटहरी गाउँपालिका 140 वर्षीय कोरोना संक्रमितको हिजो साँझ मृत्यु भएको छ। खोकी र ज्वरो आएर आइतबार साँझ अस्पतालमा भर्ना भएको उनको फोक्सोमा समस्या पाइएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताउनुभयो। भर्ना भएपछि स्वाब परीक्षण गर्दा हिजो बिहान संक्रमण पुष्टि भएको थियो। रूपन्देहीमा कोरोना भाइरस संक्रमित गर्भवतीको शल्यक्रियाका लागि छुट्टै कक्षा नहुँदा व्यथा लागिसकेपछि उपचारका लागि नेपालगञ्ज पुर्याउनु पर्ने बाध्यता देखिएको छ। संक्रमितको शल्यक्रियाका लागि पूर्वाधार र जनशक्ति नरहेको देखाउँदै चिकित्सकले बिरामी र गर्भवतीलाई नेपालगञ्ज स्थित शिक्षण अस्पतालमा रिफर गर्न थालेका छन्। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालले आवश्यक पूर्वाधार र जनशक्ति नभएको भन्दै कोरोना भाइरस संक्रमित गर्भवतीलाई हिजो भर्ना लिन मानेन। त्यसपछि महिलालाई परिवारले बाँकेको नेपालगञ्ज लगेका थिए। पतिलाई संक्रमण देखिएपछि बुटवल 11 नहरपुरकी 28 वर्षीय गर्भवती 10 दिनदेखि आइसोलेसनमा थिइन्। श्रीमानको कन्ट्याक्ट ट्रेसिङमा परेकाले गत बिहिबार स्वाब सङ्कलन गरिएको थियो। अहिलेसम्म रिपोर्ट आएको छैन। शनिबार रातभर पीडाले सुत्न नसकेपछि आफन्तले आइतबार बिहान क्लिनिकमा सोधपुछ गरेका थिए। श्रीमान संक्रमित भएको थाहा पाएपछि क्लिनिकले नआउनु भन्यो। स्वास्थ्यमा समस्या बढ्दै गएपछि आफन्तले लुम्बिनी प्रादेशिक अस्पताल पुर्याएका थिए। अस्पतालमा उनी संक्रमित भए नभएको पत्ता लगाउन इमर्जेन्सी एक्सपर्ट विधिबाट PCR टेस्ट गरियो। 1 घण्टामै आएको नतिजामा उनमा संक्रमण देखिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले बताउनुभयो। उहाँले भन्नुभयो, उहाँको पहिलो बच्चा शल्यक्रियाबाट जन्मिएको रहेछ। अहिले पनि शल्यक्रिया गर्नुपर्ने केस रहेकाले तत्काल पोजिटिभका लागि छुट्टै पूर्वाधार निर्माण गर्न सम्भव भएन। अस्पतालमा रहेको कक्षामा संक्रमितको शल्यक्रिया गरिएमा अरूलाई प्रयोग गर्ने सामग्री नरहने र उनको बच्चा जन्मिने दिन बाँकी रहेकाले परिवारलाई नआत्तिन सल्लाह दिएको डाक्टर खनालको भनाइ छ। कोभिड-19 का कारण परीक्षा रोकिएको यसपल्टको एसईमा आफैले मूल्याङ्कन गर्न पाउने भएपछि विद्यालयहरूले विद्यार्थीलाई कुष्ठ अङ्क दिएको पाइएको छ। विद्यालयले पठाएको अङ्कका आधारमा राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीलाई प्रमाणपत्र दिने भएपछि नम्बर थपेको देखिएको हो। बोर्डले हिजो सार्वजनिक गरेको नतिजाले यसको पुष्टि गरेको छ। ग्रेडिङ सुरु भएको वर्ष 2072 को एसईमा 4मा 4 जीपीए नै प्राप्त गर्ने विद्यार्थीको संख्या 2 मात्रै थियो। 2073 मा यो संख्या बढेर 4 भयो। 2073 सम्मको एसईमा अनिवार्य विषय मध्ये अंग्रेजी र विज्ञानमा मात्रै प्रयोगात्मक थियो। 2074 देखि गणित बाहेक सबै विषयमा कम्तीमा 25 अङ्क प्रयोगात्मक थपियो। सबै विषयमा शिक्षकले नै प्रयोगात्मक नम्बर दिने व्यवस्था भएपछि 2074 मा 4 जीपीए ल्याउनेको संख्या 74 पुगेको थियो। 2075 मा 106 जनाले 4 जीपीए ल्याए। 2075 मा 106 जनाले 4 जीपीए ल्याए। स्रोतबाट प्राप्त 2076 को नतिजा विश्लेषण गर्दा 9319 जनाले 4 जीपीए ल्याएका छन्। यो संख्या यस वर्ष नियमित तर्फका 4,72,078 जनाको 1.97% हो। यसपालि काठमाडौँ जिल्लामा मात्रै 1552 जनाले 4 जीपीए ल्याएका छन्। बोर्डले पनि यस वर्ष तथ्याङ्क नै लुकाएको छ। विद्यालयले आफू खुसी अङ्क दिएकाले यस वर्ष 4 जीपीए ल्याउनेको संख्या बढेको शिक्षा विकास तथा समन्वय इकाइका एक प्रमुखले बताए।
बोर्डका एक सदस्यले भने यस वर्ष शहरी क्षेत्रका निजी विद्यालयले आफ्ना विद्यार्थीलाई प्राय 4 जीपीए दिएको पाइयो। नतिजाले शिक्षक र विद्यालयमाथि नै नैतिक प्रश्न उठेको शिक्षाविद विद्यानाथ कोइरालाले बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीको शैक्षिक स्तर बढेको यसले पुष्टि गर्दैन। शिक्षकहरूले आफ्नो हात जगन्नाथ गरे, उनीहरूको इमानमा प्रश्न गर्ने बेला आयो। लोकसेवा आयोगको प्रतिस्पर्धादेखि अन्य निकायको परीक्षामा पनि एसई को प्रमाणपत्रले मान्यता पाउँदै आएको छ। बोर्डले अभिभावक, विद्यार्थी र विषयगत शिक्षकको दबावमा विद्यार्थीको सिकाइ स्तर भन्दा पनि बढी नम्बर राखेर पठाउन सक्ने भएकाले नम्बर दिने सूत्र नै बनाएर कार्यविधि बनाइएको थियो। कोरोना संक्रमण बढ्दै जाँदा गत चैत 6 गतेबाट सञ्चालन गर्ने भनिएको एसई 5 गते स्थापना गरिएको थियो। त्यति बेला संक्रमण साम्य भएपछि परीक्षा गर्ने भनिएको थियो। कोरोना संक्रमण झनझन बढ्दै गएपछि जेठ 28 गते मन्त्री परिषद बैठकले बोर्डले सञ्चालन गर्ने एसई रद्द गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन भएकाले यो वर्ष पुनर्योग गराउने, उत्तर पुस्तिका हेर्ने, पुनः परीक्षण गराउने र पूरक ग्रेड वृद्धिको परीक्षा सञ्चालन नहुने उल्लेख गरेको छ। नतिजा प्रकाशनमा कुनै त्रुटि, नतिजा स्थगित वा छुट भए सम्बन्धित विद्यालयको सिफारिससहित नतिजा प्रकाशन भएको मितिले 35 दिनभित्र सम्बन्धित इकाइमा निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। यसैबीच कक्षा 11मा भर्ना कहिले खुल्ने अनिश्चित छ। पाठ्यक्रम विकास केन्द्रले भने कक्षा 11मा यो पटकबाट नयाँ पाठ्यक्रमका आधारमा पठन पाठन हुने उल्लेख गरेको छ। कक्षा 1मा यो वर्षदेखि नै नयाँ पाठ्यक्रम लागू भएको छ। कक्षा 11मा पनि संकाय प्रणाली अन्त्य गर्दै 6 विषयको पठन पाठन हुने पाठ्यक्रमको प्रारूप तयार पारिएको छ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीको भैँसेपाटी स्थित घर गत शनिबार र आइतबार भरिभराउ थियो। नेकपाका अध्यक्ष द्वयले बनाएको विवाद समाधान सम्बन्धी कार्यदलका सदस्यहरू त्यहाँ भेला भएका थिए। गेवाली, जसलाई लगानी बोर्डको सीईओ बनाउन महासचिव विष्णु पौडेल जोडतोड सहित लाग्नु भएको थियो, तर प्रधानमन्त्री ओलीले सुशील भट्टलाई रोजेपछि उहाँ पछि हट्नुभयो। पुनर्निर्माण प्राधिकरणको समयावधि माघमा सकिने भएकाले त्यस अगावै अन्यत्र नियुक्ति लिन गेवालीले राम्रो विकल्प खोजिरहनु भएको छ। त्यसका लागि नेकपा महासचिव पौडेलले लबिङ गरिरहनु भएको छ। भैँसे पार्टीमै नेकपा उपाध्यक्ष वामदेव गौतम र महासचिव पौडेलका सुविधा सम्पन्न घर छन्। बैठक बस्नका लागि पर्याप्त ठाउँ पुग्छ, तर पार्टी विवाद साम्य पार्ने महत्वपूर्ण जिम्मेवारी पाएको कार्यदलको सुरुवाती बैठक नै असम्बन्धित व्यक्तिका घरबाट सुरु भएकोमा नेकपा नेताहरूले नै निको मानेका छैनन्। कार्यदलका एक सदस्यले भने महासचिवको निवासमा बैठक छ भनेर उहाँको निजी सचिवालयबाट फोन आयो। हामी गयौं, उहाँको छिमेकमा रहेको अर्को घरमा लग्नुभयो। यसरी पार्टीसित असम्बन्धित व्यक्तिका घर घरमा गएर बैठक बस्नु त उपयुक्त होइन, तर उहाँ नै संयोजक भएकाले प्रश्न गर्न भने सकिएन। फेरि आजसम्म त कार्यदल पनि अनौपचारिक जस्तो थियो नि त। नेकपा अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहरा पार्टीलाई सबै हिसाबले माथि राखेर सोच्ने प्रवृत्तिमा रास आएकाले औपचारिक कमिटिका बैठकहरू असम्बन्धित व्यक्ति र व्यापारीका घरमा हुन थालेको बताउनुहुन्छ। बोहराले भन्नुभयो, पार्टीका औपचारिक कार्यालयहरू छन्, हामीले सकेसम्म सरकारी निवासमा त पार्टीको बैठक बस्नु हुँदैन भनेर कुरा उठाउँदै आएका छौं, तर हामीमा पार्टी पद्धति मान्ने अनुशासन कायम रहेन। जसले जे गरे पनि हुन्छ भन्ने सोच हाबी भयो। उहाँले यस्ता बैठकहरू राम्रै नियतले गरिए पनि त्यसको असर राम्रो नहुने बताउनुभयो। यसैबीच कार्यदल गठन प्रक्रियामा असहमति जनाएका सचिवालय सदस्यहरूले सोमबार कार्यदलको काम, कर्तव्य र अधिकार अनुमोदन गरेका छन्। हिजो बिहान बसेको सचिवालय बैठकले कार्यदललाई जतिसक्दो छिटो प्रतिवेदन तयार पारेर अध्यक्ष द्वयलाई बुझाउने कार्यदिशा पाएको छ। कार्यदलले अध्यक्ष द्वयलाई पार्टीभित्रको समस्या समाधान सहितको प्रतिवेदन बुझाएपछि उनीहरूले सचिवालयमा पेश गर्ने र सचिवालयले पारित गरेपछि स्थायी कमिटिमा लैजाने सहमति भएको एक नेताले बताए। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। कोरोना महामारीले सबै क्षेत्रलाई नराम्ररी गाँजे पनि डिजिटल पेमेन्टको क्षेत्रको विकास र विस्तारका लागि भने अवसर बनेको छ। यसअघि बिजुलीको बिल, मोबाइल, टेलिफोनको बिल तिर्न र प्लेनको टिकट काट्न बढी मात्रामा प्रयोग भएको डिजिटल भुक्तानी प्रणाली पछिल्लो समय दैनिक उपभोग्य वस्तु खरिदमा पनि प्रयोग हुन थालेको छ। अझ भीडभाड कम गर्न बैंकहरूले डिजिटल प्लेटफर्मको विकास गरेपछि बैंकिङ कारोबारमा यसले सहजता ल्याएको छ। लकडाउनपछि विद्युतीय माध्यमबाट वित्तीय कारोबार गर्नेको संख्या पनि उल्लेख्य बढेको तथ्याङ्कले देखाएको छ।
छोटो समयको सूचनामा लागू भएको लकडाउनले धेरैलाई अप्ठ्यारोमा पारेको थियो। लासामा सुन छ कान मेरो बुच्चै भने चाहिँ ब्याङ्क खातामा पैसा भएकाहरूलाई पनि आफ्नो पैसा झिक्न अप्ठ्यारो परेको थियो। तर पछिल्लो समय विकास भएको ई पेमेन्ट वा डिजिटल पेमेन्ट प्रणालीका प्रयोगकर्तालाई भने लकडाउन कालमै पनि आर्थिक कारोबारका साथै किनमेल गर्न र विभिन्न प्रकारका बिलहरूको भुक्तानी गर्न अप्ठ्यारो भएन। झापाका दीपक खतिवडा। विशेष गरी यो कोरोना संक्रमणदेखि चाहिँ अब हामीले थाहा पायौँ डिजिटल पेमेन्ट सिस्टमको कति इम्पोर्टेन्स हुँदो रहेछ भनेर। खानेपानी, बिजुली बत्ती, इन्टरनेटको बिलहरू आदि इत्यादि यो लकडाउनको पिरियडमा हामीलाई तिर्न धेरै सहज भयो। सानोतिनो पेमेन्टहरूमा पनि फन्ड ट्रान्सफर गर्न, ब्याङ्क टु ब्याङ्क गर्नलाई अथवा आइपिएसबाट गर्नलाई पनि हामीले यो चाहिँ प्र्याक्टिस गरेका थियौँ। एकदमै यसको इम्पोर्टेन्स धेरै रहेछ भन्ने कुरा यसले पनि चाहिँ उजागर गर्यो। काठमाडौँ उपत्यकाभित्र घर घरमै हरियो तरकारी र खाद्यान्न पुर्याएर सेवा दिने उद्देश्यले 7 वर्ष अघि स्थापना भएको वेबसाइट metrotarkari.com ले लकडाउन अवधिभर नसोचेको व्यापार गर्यो। पहिला दैनिक 50-60 वटा अर्डर आउने गरेकोमा लकडाउनको समयमा 300-400 वटा अर्डर आउन थालेपछि सञ्चालकलाई भ्याइ नभ्याइ नै भयो। लकडाउन पछि 70% कारोबार पनि डिजिटल माध्यमबाट भएको मेट्रो तरकारीका कार्यकारी अधिकृत अनिल बस्नेत बताउँछन्। पहिलाको तुलनामा त राम्रै वृद्धि भएको छ। हाम्रो लगभग 230% को इन्क्रिमेन्ट देखिन्छ अहिले। कारोबारको हिसाबमा पहिला चाहिँ हामी चाहिँ 15-20 हजारको कारोबार गर्थ्यौँ दैनिक। लकडाउनमा चाहिँ हामीले 80-90 हजार 1 लाखसम्म पनि गर्यौँ दैनिक। भुक्तानी सेवा प्रदायक खल्ती डिजिटल वालेट एपको एन्ड्रोइड मोबाइल प्रयोगकर्ताको संख्या 10 लाख बढी छ। कोरोना महामारीले हवाई उडान, फिल्म हल लगायतका सेवाहरू बन्द हुँदा एप मार्फत हुने कारोबारमा भने उल्लेख्य गिरावट आयो। यद्यपि डिजिटल प्रणाली प्रति भने सर्वसाधारणको आकर्षण वात्तै बढेको छ, जसका कारण लकडाउन अवधिभर मात्र खल्तीका 4 लाख प्रयोगकर्ता थपिए। लकडाउनले डिजिटल भुक्तानी प्रयोगकर्ताका लागि सकारात्मक भूमिका खेलेको खल्ती डिजिटल वालेटका सञ्चालक अमित अग्रवालको तर्क छ। लकडाउन हुन बित्तिकै चाहिँ कारोबार हाम्रो एकदमै घटेर 30% मा आएको थियो। खासमा सबै हाम्रो पसलबाट हुने कारोबार पनि बन्द भएर। तर राम्रो पक्ष चाहिँ के भयो भने डिजिटल जानु पर्दो रहेछ, डिजिटल जाँदा काम हुँदो रहेछ, 10 to 5 नै कुर्नु पर्दैन अथवा ब्याङ्कमै लाइन लाग्नु पर्दैन भन्ने कुरा जुन हामीले बुझाउन सकिरहेको थिएनौँ त्यो चाहिँ यो लकडाउनले बुझायो र अनलाइन जानु पर्छ भन्ने चाहिँ माइन्डसेट आयो। नगद रहित कारोबार प्रोत्साहित गर्ने राष्ट्र ब्याङ्कको नीति अनुरूप पछिल्ला वर्षमा डिजिटल ब्याङ्किङ कारोबार निरन्तर बढ्दो छ। गत चैतको तुलनामा जेठसम्म मोबाइल ब्याङ्किङ कारोबार गर्ने ग्राहकको संख्या करिब 20 लाखले बढेर 60,85,000 पुगेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। लकडाउन अवधिमा मोबाइल ब्याङ्किङ कारोबार संख्यासँगै कारोबार रकम पनि उल्लेख्य बढ्यो। लकडाउनमा ब्याङ्क तथा वित्तीय संस्थाले अन्तर्ब्याङ्क एटीएम कारोबार, नेपाल क्लियरिङ हाउसले कनेक्ट आइपीएस, राष्ट्र ब्याङ्कले आरटीजीएस लगायत कारोबार निशुल्क गरेका थिए। यही कारण मोबाइल लगायत सबै प्रकारका अनलाइन प्रणाली मार्फत हुने ब्याङ्किङ कारोबार बढेको हो। कोभिड-19 को बढ्दो जोखिम, लकडाउनका कारण सहज आवजावत नहुनु लगायतका कारण पनि डिजिटल ब्याङ्किङ कारोबार उल्लेख्य बढेको ब्याङ्करहरू बताउँछन्। ब्याङ्कर संघका प्रमुख कार्यकारी सीईओ अनिल शर्मा। मोबाइल ब्याङ्किङमा मात्रै हेर्यौँ भने मोबाइल ब्याङ्किङमा चाहिँ राम्रै चाहिँ कस्टमरको इन्क्रिमेन्टदेखि 3-4 महिनामा 8 लाख ग्राहक थपिनु भन्दै ठुलो अचिभमेन्ट हो त्यसमा। त्यसैले इन्टरनेट ब्याङ्किङमा चाहिँ फागुनबाट जेठमा आउँदाखेरि 25,000 थप भएको छ। ग्राहकहरू चाहिँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ चाहिँ आकर्षित भइरहनु भएको छ भन्ने कुरा यसबाट पनि देखिन्छ र अब अलिकति अब सहज पनि भएको छ कारोबार गर्नलाई। महामारीको समयमा हुने सम्भावित जोखिमलाई मध्यनजर गर्दै ब्याङ्कहरूले पनि पछिल्लो समय डिजिटल ब्याङ्किङमै जोड दिइरहेका छन्। विद्युतीय कारोबार सञ्चालनका लागि अनुमति पाएका संस्थाको गुणस्तर वृद्धि गर्न नियामक निकाय केन्द्रीय ब्याङ्कले पनि यसै वर्षदेखि यसअघि सैद्धान्तिक सहमति दिएका बाहेक नयाँ अनुमति दिने काम रोकेको छ। प्रविधि मैत्री युगमा विद्युतीय कारोबारलाई प्रोत्साहन गर्नु सकारात्मक भए पनि यसबाट हुने जोखिम न्यूनीकरण गर्नु पनि उत्तिकै आवश्यक छ। रेडियो कान्तिपुरका लागि केसुलामी छाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हाइब्रिड धान, मुसुरो, प्याज, मकै र पालुङ्गो गरी 5 बालीका 18 वटा जात दर्ता भएका छन्। धान, मुसुरो र प्याजको बिउ भने नेपालमै बनेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका सूचना अधिकारी रमेश हुमगाईले बताउनु भयो। मकै र पालुङ्गो भने आयातित जात नेपालमा दर्ता गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत रहेको राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम एर्दिना धनुषाले धानको हाइब्रिड जात बनाएको हो। सो जात राष्ट्रिय बिउ बिजन समितिबाट स्वीकृत भएपछि
2077 साउन 26 गते राजपत्रमा प्रकाशित भइसकेको छ। त्यसपछि कार्यान्वयनमा आएको हुमा गाईले बताउनुभयो। हार्दिनाथ हाइब्रिड 1F1 र हार्दिनाथ हाइब्रिड 3F3 नामकरण गरिएको सो धानको जात समुद्री सतहदेखि 1000 मिटर उचाइसम्मको तराई, भित्री मधेस तथा नदी किनारका फाँडका लागि सिफारिस गरिएको छ। नेपालमा मकैको मात्रै हाइब्रिड थियो, त्यसबाहेक अन्य जातको हाइब्रिड बिउ उत्पादन हुन सकेको थिएन। अहिले धान पनि थपिएको छ। हाइब्रिडका लागि प्याटेन्ट भने आयात गर्नुपर्छ। हाइब्रिडसँगै धानका 4 उन्नत जात पनि दर्ता भएका छन्। राजपत्र अनुसार हार्दिनाथ बोरो धान 1 नामकरण गरिएको रैथाने जात समुद्री सतहदेखि 500 मिटर उचाइसम्म तराईदेखि पूर्वी तराईका क्षेत्रका लागि सिफारिस गरिएको छ। 4 वर्ष अघिसम्म 43 अर्ब 61 करोड सञ्चित घाटामा रहेको नेपाल विद्युत प्राधिकरण गत आर्थिक वर्षदेखि 5.5 अर्ब सञ्चित नाफामा गएको छ। प्राधिकरणको 35औं वार्षिकोत्सवका अवसरमा हिजो सार्वजनिक वित्तीय विवरण अनुसार प्राधिकरण आर्थिक वर्ष 2076-77 देखि 4 अर्ब 87 करोड सञ्चित नाफामा गएको हो। कोभिड-19 को प्रभावबाट बच्न तथा जोखिम न्यूनीकरणका लागि सम्भव भएसम्म घरबाटै कारोबार गर्न ब्याङ्कर सङ्घले आग्रह गरेको छ। घरबाटै कारोबार गरौँ, आफू र अरूलाई सुरक्षित राखौँ भन्ने नारासहित ब्याङ्कर सङ्घले हिजो जारी गरेको विज्ञप्तिमा सचेतना अपनाउन आग्रह गरिएको छ। भनिएको छ डिजिटल ब्याङ्किङका माध्यमबाट प्राय सबै प्रकारका दैनिक कारोबार गर्न सकिने हुनाले डिजिटल ब्याङ्किङ सेवाको अझ बढी प्रयोग गर्नुहुन अनुरोध गर्दछौँ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पृथ्वीको सतहमा 1 शताब्दी पछिकै उच्च तापक्रम मापन गरिएको छ। अमेरिकाको क्यालिफोर्निया स्थित डेथ भ्याली राष्ट्रिय निकुञ्जमा शताब्दी पछिकै सबैभन्दा धेरै 54.4 डिग्री सेल्सियस तापक्रम मापन गरिएको त्यहाँको मौसम विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि सन् 1913 मा सोही स्थानमा 56.7 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। सो स्थानमा यो साता तापक्रम थप बढ्न सक्ने अनुमान गरिएको छ। अत्याधिक तापक्रमका कारण पावर प्लान्टले काम नगर्दा क्यालिफोर्नियामा 2 दिन विद्युत आपूर्ति बन्द भएको थियो। निकुञ्जकीय कर्मचारीले तापक्रम उच्च भएकाले ओभनमा हिँडेको जस्तो अनुभव हुने बताइन्। अमेरिकाको जनस्वास्थ्य केन्द्रका अनुसार तापक्रम वृद्धि हुँदा औसतका तुलनामा धेरै व्यक्तिको ज्यान जान सक्ने खतरा हुन्छ। त्यस्तै विश्व स्वास्थ्य संगठनले श्वास प्रश्वास, मुटु तथा मृगौला सम्बन्धी समस्या देखिन सक्ने चेतावनी दिएको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। इन्टर मिलान युरोपा लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमी फाइनलमा शाख्तर डोनेक्सलाई 5-0 को फराकिलो अन्तरले हराउँदै इन्टरले सिबिएसँगको उपाधि भेट पक्का गरेको हो। उसलाई शानदार जित दिलाउन रोमेलु लुकाकु र लाउतारो मार्टिनेजले समान 2 तथा डानिलो डी आब्रोसियोले 1 गोल गरे। 63% बल पोजिसनको खेलमा 19औं मिनेटमा मार्टिनेजको गोलमा इन्टरले अग्रता बनाएको थियो। 64औं मिनेटमा आब्रोसियोले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। 74औं मिनेटमा मार्टिनेजले व्यक्तिगत दोस्रो गोल गर्दै इन्टरलाई 3-0 को अवस्थामा पुर्याए। 78 र 83औं मिनेटमा लुकाकुले गोल गर्दै टोलीलाई 10औं पटक युरोपा लिगको फाइनलमा पुर्याएका छन्। युरोपा लिगमा लुकाकुले आफ्नो गोल संख्या पनि 33 पुर्याएका छन्। युरोपा लिगको उपाधिका लागि इन्टरले शुक्रबार राति सेभियासँग खेल्नेछ। सेभियाले पहिलो सेमी फाइनलमा म्यान्चेस्टर युनाइटेडलाई हराउँदै उपाधि यात्रा तय गरेको हो। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर सामान्य बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त भरे साँझ 6:39 हुनेछ। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।